विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी फैलिएपछि सरकारले 2 साता लामो लकडाउनको घोषणा गरेको छ। लकडाउनको क्रममा बजार, व्यवसाय, उद्योग, कल कारखाना, विभिन्न सेवा प्रदायक सङ्घ संस्थाहरू अहिले बन्द छन्। यो बेलामा सर्वसाधारणको सूचनाको प्यास मेट्ने काम गर्ने सञ्चार माध्यमहरू भने अनवरत रूपमा खटिरहेका छन्। सञ्चार माध्यमहरूले तपाईँ समक्ष कसरी सूचना सम्प्रेषण गरिरहेका छन्, आज म तपाईँहरूलाई यसबारेमा जानकारी दिँदैछु। सुरुमा मुख्य समाचारका शीर्षकहरू। लकडाउन लम्ब्याउनुको विकल्प नभएको स्वास्थ्य कर्मीको सुझाव, कोरोना परीक्षणको दायरा अझै बढाउनु पर्नेमा जोड, उपत्यकाका विभिन्न ठाउँबाट लखेटिएका 13 इन्डोनेसियन नागरिकको उद्धार, ललितपुर भित्रै सुरक्षित बासको प्रबन्ध गरिएको प्रहरीको भनाई, लकडाउनलाई प्रभावकारी बनाउनका लागि सरकारले चोक चोकमा बाक्लो संख्यामा सुरक्षा कर्मी परिचालन गरेको छ। खाहा मिडिया ग्रुप अन्तर्गत अहिले हामी जहाँ बसेर कुराकानी गर्दैछौँ, यहाँबाट 2 मिडिया आउटलेट सञ्चालन हुन्छन्, एउटा थाहा खबर .com र अर्को थाहा संचार नेटवर्क। यो चाहिँ एफएम स्टेसन सहित काठमाडौँ बाहिरका रेडियोहरूसँग पनि सहकार्य गर्ने नेटवर्क न्युज स्टेसन हो। र लकडाउन सरकारले सुरु गर्ने बित्तिकै हामीले अनलाइनका साथीहरूलाई चाहिँ घरमै बसेर काम गर्न भनेका छौँ, ताकि अफिसमा धेरै मान्छेहरूको उपस्थित नहोस्, सबै साथीहरू जति आएर काम गर्नुहुन्छ उहाँहरू पनि सुरक्षित हुनुहोस् भन्ने उद्देश्यले। र हामीले रेडियोतर्फ एक दिनमा 13 बुलेटिन प्रड्युस गर्छौँ, जसका लागि आवश्यक ब्रोडकास्टिङतर्फका र प्रविधितर्फका साथीहरू चाहिँ नियमित रूपमा आइराख्नु भएको छ। र साथीहरू सुरक्षित रहनुहोस् भन्नको लागि हामीले चाहिँ फिजिकल रिपोर्टिङ बन्द गरेका छौँ, टेलिफोनबाटै भिडियो कलहरूबाट हामी रिपोर्ट बनाउँछौँ, इन्टरभ्यूहरू गर्छौँ, त्यो एउटा पाटो भयो। अब लकडाउन भन्ने बित्तिकै सुरक्षित अवस्था हो कम्पेरिटिभली, अघिल्लो जुन सार्वजनिक सवारी साधनदेखि बजारहरू सबै खुल्ला रहेको अवस्थाभन्दा तुलनात्मक रूपमा यो सुरक्षित अवस्था हो। त्यसले गर्दा हामी अफिसमै काम गरेर बस्दा साथीहरूलाई फिजिकल्ली पनि र मेन्टल्ली पनि धेरै स्ट्रेस हुँदैन भन्ने हामीले महसुस गरेका छौँ। र जो जो साथीहरू सार्वजनिक सवारी साधनको प्रयोग गर्नुहुन्थ्यो उहाँहरूलाई पिकअप ड्रप गर्ने गरेका छौँ, त्यसले गर्दा उहाँहरूलाई थप दबाव हुँदैन, सुरक्षित पनि उहाँले महसुस गर्न सक्नुहुन्छ। भिडभाडमा जाने भन्ने त अहिलेको अवस्थामा कुरा नै भएन। यसरी हामीले दिँदै आएको सेवालाई चाहिँ यथारूपमा जस्ताको तस्तै सबै बुलेटिनहरू प्रड्युस गर्दै आएका छौँ, प्रसारण गर्दै आएका छौँ। सरकारले पहिला 1 हप्ताका लागि घोषणा गरेको लकडाउनको अवधि 8 दिन थपेर अहिले चैत 25 गतिसम्म पुर्याएको छ। विशेष गरेर एबिसी टेलिभिजनले यो जुन विश्वव्यापी महामारी नेपालमा पनि यसको प्रभाव परेको छ, यद्यपि हामी कहाँ केही सङ्क्रमितहरू 6 व्यक्तिहरू सङ्क्रमित हुनुभन्दा बाहिर ठुलो प्रभाव छैन, तर सचेतनाको हिसाबले हामी धेरै नै सचेत हुनुपर्ने अवस्था छ। यस्तो स्थितिमा जुन सरकारले एउटा लकडाउनको घोषणा गर्यो र त्यो लकडाउनको स्थितिमा पनि एउटा मिडिया हुनुको कारणले गर्दा आफ्नो जनतालाई सुसूचित गर्ने जुन दायित्व हो त्यो एकदमै सफलतापूर्वक निर्वाह गर्नका लागि हामीले कार्यशैली अलिकति बदलेका छौँ। र एबिसी टेलिभिजनले अहिले एकदमै कम जनशक्तिबाट चल्ने र प्रविधिको अत्यन्त बढी प्रयोग गर्ने दुईवटा कुरालाई सँगसँगै लगेको छ। र कम जनशक्ति हुने बित्तिकै हामीले सबै जनशक्तिहरूलाई घरबाट सुरक्षित तवरमा अफिससम्म ल्याउने र अफिसबाट सुरक्षित तवरले घरसम्म पुर्याउने एउटा व्यवस्था त्यो गरेका छौँ भने, अफिसभित्रै चाहिँ हामीले प्रविधिको अत्यधिक प्रयोगबाट, जस्तो हिजोको स्थितिमा चाहिँ हामी कुनै पनि व्यक्तिसँग गएर कुराकानी गर्थ्यौँ या स्टुडियोमा बोलाएर कुराकानी गर्थ्यौँ भने आज त्यो कुराकानीहरू भाइबरबाट भइरहेछन्, त्यस्तै गरेर अरू इन्टरनेटका विभिन्न माध्यमहरूबाट प्रयोग भइरहेछन्। र हामीले अहिले मुलुकका अधिकांश जिल्लाहरूमा हाम्रा सहकर्मीहरू जो हुनुहुन्छ उहाँहरूसँग चाहिँ विशेष गरेर टेलिफोनदेखि लिएर भाइबर सम्वाद गरेर जिल्लाको वस्तुस्थिति के छ त्यो कुरो पनि सँगसँगै ल्याएका छौँ। सरकारका गतिविधिहरूलाई पनि त्यही रूपमा लगेका छौँ र अन्तर्राष्ट्रिय गतिविधिहरू विशेष गरेर अलिकति अहिले कोरोनाको अत्यधिक सङ्क्रमण भएका युरोप र अमेरिकी मुलुकहरूको स्थितिहरू पनि त्यहाँ स्थित
हाम्रा संवाददाता पनि छन् कतिपय ठाउँमा, र कतिपय ठाउँमा चाहिँ त्यहाँ स्थित नेपालीहरूबाट नेपालीहरूको के अवस्था छ भन्ने कुरा पनि हेरेका छौँ। र त्यो सँगसँगै यो बिचको अवधिमा झन्डै हामीले 80 बढी स्वास्थ्यकर्मी र डाक्टरहरूसँग विशेष गरेर कोरोनाबाट कसरी बच्न सकिन्छ, सचेतनाका उपायहरू के हुन्, कस्ता किसिमका व्यक्तिहरूले कस्तो किसिमको बिहेभ गर्ने, लकडाउनको महत्त्व के हो, जस्ता कुराहरूमा पर्याप्त छलफल गरेका छौँ। र यो बेला चाहिँ हामीले पनि एउटा चुनौतीको महसुस गरेर हाम्रा गतिविधि अगाडि बढाएको छौँ। अहिलेको अवस्था अलिकति जटिल प्रकृतिको छ। अब हामीले अहिलेको अवस्थामा सबभन्दा बढी निगरानी गर्नुपर्ने हो, तर अहिले प्रत्यक्ष रूपमा फिल्डमै खटिएर निगरानी गर्नको निम्ति हामीलाई पनि समस्या भइराखेको छ। त्यही भएर हामी अधिकांश घरबाटै बसेर काम गरिरहेका छौँ। हाम्रो टिमहरू पनि घर घरमै बसेर काम गरिरहेको छ अधिकांश। केही टिमहरू छ, डिजिटल टिम, जो कार्यालयमा अनिवार्य रूपमा उपस्थितै हुनुपर्ने टिम छ। त्यो टिम कार्यालयमा केही समयको लागि गएर आफ्नो काम सकाएर फेरि घरैमा फर्किने गरिरहेको छ। आवश्यकता अनुसार केही साथीहरूलाई हामीले फिल्डमा पनि परिचालन गरेका छौँ। जस्तो हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ, हाम्रो स्वास्थ्य सम्बन्धी रिपोर्टिङ गर्ने साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ आवश्यकता अनुसार आफ्नो सुरक्षालाई मध्यनजर गरेर केही केही समय उहाँहरू फिल्डमा पनि खटिनुहुन्छ। जटिल पनि हुने र यो छटपटी दुइटै हुने। अहिलेको अवस्था के छ भने, भाग्यवश विश्वमा जसरी कोरोना फैलिएको छ, नेपालमा कोरोना संक्रमित केही देखिए पनि नेपालमा कोरोना संक्रमण फैलिसकेको अवस्था छैन। तर राज्य संयन्त्रले गरिरहेको कामहरू त्यति चित्त बुझ्दो देखिएका छैनन्। शङ्कास्पद मृत्युहरू भइराखेको छ। आइसोलेसनमा शङ्काको आधारमा राखेका व्यक्तिहरूलाई राम्रो स्वास्थ्य उपचार नपाएर कोरोनाको आशंकामै व्यक्तिले अनाहकमा चाहिँ ज्यान गुमाइराखेको समाचारहरू पनि आइराखेका छ। तर हाम्रो समस्या के छ भने, हामीले पनि यो चुनौतीको कारणले हामीले पनि प्रत्यक्ष रूपमा फिल्ड वर्क गर्न नपाउँदाखेरि यो छटपटी चाहिँ बढिराखेको छ। अर्को अहिले यो प्रविधिको कारणले गर्दाखेरि घरमै बसेर पनि काम गर्न सक्ने अवस्था छ। अहिले जहाँ जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू मार्फत सामाजिक सञ्जालहरू मार्फत पनि सहज रूपमा अन्तर्क्रिया गर्न पाउने जुन सुविधा छ, त्यो सुविधाको हामीले एकदमै राम्रो उपयोग गरिरहेका छौँ। यो बिचमा हामीले आफै हाम्रो सीमितताका कारण हामी आफै प्रत्यक्ष फिल्ड वर्क गर्न नसकेको अवस्थामा हामीले यो नागरिक नेपाल लाइफ सहकार्य भन्ने हामीले अभियान सुरु गरेका थियौँ। हामीले नागरिकहरूलाई हाम्रो आफ्नो बाध्यता सीमितता जानकारी गराएर तपाईँहरूको अवस्था जहाँ जे जस्तो अवस्था छ, तपाईँहरू जहाँ हुनुहुन्छ ती सामग्रीहरू हामीलाई उपलब्ध गराइदिनु भनेर उहाँहरूलाई हामीले आह्वान गरेका थियौँ। त्यसमा हामीलाई अहिले नागरिकले राम्रो सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि फिल्ड वर्कको केही अभावहरू त्यसबाट पूर्ति भएको छ, तर पूर्ण छैन, छटपटी त अझै बढिरहेको छ। विश्वभर फैलिएको महामारी रोक्नका लागि चीनबाट झिकाइएका स्वास्थ्य उपकरणको गुणस्तर र खरिद प्रक्रियामाथि प्रश्न उठिरहेका बेला स्वास्थ्य मन्त्रालयको निर्देशनमा स्वास्थ्य सेवा विभागले ठेकेदार कम्पनी सँगको सम्झौता रद्द गरेको छ। नमस्कार, म सञ्चारकर्मी रूपेश श्रेष्ठ। कोरोना संक्रमण फैलिन नदिनका लागि नेपाल सरकारले लकडाउन घोषणा गरेको अहिले आज 11 भइसकेको छ। 10 म आफू चाहिँ घर गएको छैन, टेलिभिजनमै छु, टेलिभिजनमै रहेर काम गरिरहेको छु, र म जस्तै अरू धेरै साथीहरू पनि हामी कार्यालयमै रहेर काम गरिरहेका छौँ। केही साथीहरू घरबाट पनि काम गरिरहनु भएको छ। यो चाहिँ अफिसमा भिडभाड कम होस् र व्यक्तिगत सम्पर्कहरू अलिकति कम होस् भन्नका लागि हामीले यसो गरेका छौँ। र कार्यालयमा काम गरिरहँदाखेरि पनि दूरी कायम राखेर, सकेसम्म नछोइकन र 2-3 मिटरको डिस्टेन्स राखेरै हामी काम गरिरहेका छौँ। र सँगसँगै विश्व स्वास्थ्य सङ्गठनले सुझाव दिएअनुसार नै हामी यसरी मास्कको प्रयोग गरिरहेका छौँ। अहिले चाहिँ म एक्लै छु, कोठामा छु, त्यसकारण मैले यो मास्क प्रयोग गरिरहेको छैन। त्यसबाहेक हातमा पन्जा लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, हात धुने, नियमित हात धुने लगायतका कुराहरू हामी गरि नै रहेका छौँ, र व्यक्तिगत सुरक्षालाई पनि ख्याल राखेर यो कामहरू गरिरहेका छौँ। त्यसबाहेक कार्यालयमा काम गर्ने सिलसिलामा अधिकतम भन्दा अधिकतम सतर्कता अप्नाउनका लागि हामीले रिपोर्टिङको काम पनि सकेसम्म अफिसमै बसेर गरिरहेका छौँ। बाहिरका
नियमित भेटघाट गर्नु नपर्ने व्यक्तिहरूसँग सकेसम्म बिल्कुल अलग रहने र नयाँ मान्छेसँग भेट्दै नभेट्ने यो किसिमको तौर तरिकाहरू हामीले अप्नाइरहेका छौँ। समाचारका सूत्रहरू स्रोतहरूसँग सूचना जहाँबाट प्राप्त हुन्छ ती सूचनाहरू दिनेहरूसँग सरकारी अधिकारीहरूसँग विभिन्न क्षेत्रका विज्ञ जानकार र विश्लेषकहरूसँग र समाचारका अरू पात्रहरूसँग हामी सकेसम्म अनलाइनबाट फोनबाट र अरू सम्पर्क सूत्रहरू मार्फत भेट्ने कुरा गर्ने गरिरहेका छौँ। तर भौतिक रूपमा भेट्ने काम चाहिँ हामी एकदमै कम गरिरहेका छौँ, अत्यन्त आवश्यक बाहेक हामी गरिरहेका छैनौँ। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी, कार्यक्रम आवर हेल्थमा तपाईँलाई हार्दिक स्वागत छ। नमस्कार, म सन्तोषी अधिकारी, म एबिसी न्युजमा कार्यरत छु। म न्युज रिडर, प्रोग्राम प्रेजेन्टर, प्रोग्राम प्रड्युसरको रूपमा हाल काम गरिरहेको छु। कुनै पनि अब प्राकृतिक प्रकोप, महामारी या कुनै ठुलो घटना भएको समयमा पत्रकार अझ बढी सक्रिय भएर काम गर्नुपर्ने हुन्छ। पत्रकारले पत्रकारिता एउटा पब्लिक सर्भिस हो, कहिले पनि यो रोकिँदैन र यो कोरोना भाइरसको संक्रमणको त्रासमा विश्व नै आक्रान्त भएको अवस्थामा विश्वका धेरै देशहरू अहिले लकडाउन भएका छन् र नेपाल पनि लकडाउनमा रहेको छ। मानिसहरू घरमै बसिरहनु भएको छ, क्वारेन्टाइनमा रहनु भएको छ। मेरो दिउँसो 2 बजे अफिस स्टार्ट हुन्छ, म गाडीमै जान्छु अफिस, गाडीमै आउँछु। अब गाडीमा बस्दाखेरि पनि हामी सामाजिक दूरी कायम राखेर सुरक्षित भएर हामी आउने जाने गरिरहेका हुन्छौँ। सेनिटाइजर बेला बेला प्रयोग गर्ने, त्यसै गरेर अब ग्लोभ्सको प्रयोग गर्ने, निरन्तर रूपमा मास्क हामी युज गरिरहेका हुन्छौँ। अब त्यस कारणले पनि हामीलाई सुरक्षित महसुस भइरहेको हुन्छ। कसरी सुरक्षित रहने भनेर आफूले पनि आफ्नो मनोबल उच्च राखेर सुरक्षित सतर्कता अप्नाएर काम गर्नुपर्ने हुन्छ र निरन्तर रूपमा समन्वयात्मक हिसाबले हामीले काम गरिरहेका हुन्छौँ। र अफिस 2 बजे पुगिसके पछाडि निरन्तर रूपमा हाम्रो कार्यक्रम रहेको छ, सो कार्यक्रम मैले सञ्चालन गर्छु। दिनहुँ हामीले कोरोना विरुद्धको सचेतना अभियान हामीले सञ्चालन गरिरहेका छौँ। हामीले त्यसमा विभिन्न दर्शकहरूसँग दर्शकहरूको प्रतिक्रिया लिन्छौँ भने चिकित्सकहरूसँग चिकित्सकको सुझावहरू लिन्छौँ। दर्शकहरूले चिकित्सकहरूलाई विभिन्न प्रश्नहरू गर्नुहुन्छ, कोरोना भाइरससँग सम्बन्धित कुराहरू गर्नुहुन्छ, कसरी बच्ने, कसरी सतर्कता अप्नाउने, यी विषयमा हामीले चिकित्सकसँग पनि बहस गर्ने गरेका छौँ। दर्शकहरूलाई कसरी हुन्छ सुसूचित गर्ने प्रयासमा हामी निरन्तर रहिरहेका हुन्छौँ र बेलुका अब मैले न्युज पढ्छु, प्राइम न्युज पढ्ने गरेको छु र न्युज पढ्ने क्रममा पनि हामीले स्टुडियोभन्दा बाहिर चाहिँ मास्क प्रयोग गरिरहेका हुन्छौँ भने भित्र जाँदा हामीले मास्क खोल्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि विभिन्न सेनिटाइजर युज गर्ने, ग्लोभ्स प्रयोग गर्ने, सुरक्षित रूपमा हामीले 3-4 मिटरको दूरीमा सहकर्मीहरूसँग साथीभाइहरू बिच बस्दाखेरि पनि दूरी कायम राखेर हामी बसिरहेका छौँ। यसरी निरन्तर रूपमा हामीले सहज रूपमै काम गरिरहेका छौँ। हामी क्वारेन्टाइनमै अफिसमै हामी बसिरहेका छैनौँ, हामी निरन्तर रूपमा सबैजना सहज रूपमा घरमै बसेर आउने जाने गरिरहेका छौँ। त्यसै गरी लकडाउनलाई प्रभावकारी बनाउन अत्यावश्यक बाहेकका अन्य सवारी साधन सञ्चालनमा सरकारले रोक लगाएको छ। म सपना सिंह, टिभी टुडे टेलिभिजनमा चाहिँ न्युज एङ्करको रूपमा काम गर्छु। म चाहिँ विवेक खत्री, टिभी टुडे टेलिभिजनमा क्यामेराम्यान। सरकारले अत्यावश्यक बाहेकका अन्य सवारी साधनमा सञ्चालनमा रोक लगाएको अवस्था छ, तर पनि एउटा मिडियाकर्मी भइसके पश्चात हामीले लकडाउनको बेला कुन क्षेत्रमा कस्तो प्रभाव छ, लकडाउनले अथवा मजदुर वर्गहरू पनि समस्यामा परेका छन् अथवा लकडाउनको प्रभावले गर्दा सर्वसाधारणहरूले क्वारेन अथवा घरमै बसेर लकडाउनको कसरी पालना गरिरहेका छन् भन्ने विषयमा रिपोर्टिङ गर्दै आएका छौँ पहिलो दिनदेखि नै। अब सञ्चारकर्मीहरूको एउटा यो दायित्व पनि हो, आफू सुरक्षित रहेर रिपोर्टिङ गरेर जनतामा सही सूचना प्रवाह गरिरहेका छौँ र अब प्रेसको गाडीहरूलाई चाहिँ सञ्चालन गर्न दिएको हुनाले चाहिँ हामीलाई रिपोर्टिङ गर्न त्यति असहज चाहिँ छैन। कोरोना भाइरस भन्ने बित्तिकै मानिसबाट मानिसमा सर्ने एउटा भाइरस, एकदमै विश्वभर महामारीको रूपमा फैलिरहेको भाइरस, अलिकति त्रास मनमा कता कता कोरोना भाइरस छ है। नेपालमा पनि अहिलेसम्मको स्थितिमा भन्नुपर्दाखेरि 6 जनामा कोरोना भाइरस पोजिटिभ देखिसकिएको अवस्थामा अलिकति त्रास चाहिँ छ, तर पनि अब सही सूचना प्रवाह गर्नुपर्छ भन्ने एउटा अर्को जिम्मेवारी काँधमा भएकाले त्रासका बीच पनि काम गरिरहेका छौँ। सबैको सबैभन्दा राम्रो ratopati.com